1, 2, 3. Namaskar, ma Dipraj. Namaskar, ma Sachit Dharani Samuhako. Sachit. Ra aaja chai hami yaha yo Swatantra Nagarik Samuhale banaudai gareko SNS euta yo Chautari bhanne park ma sano park ma aipugeka chhau ra yaha chai aaja chai hamro euta paisa euta nagad chai euta sahayak ko euta sano karyakram cha ra nagad chai hamilai yo Swatantra Nagarik Samuhale jun yaha banaudai hununcha samuhale yo euta park ma यसको लागि चाहिँ अलिकति यो टाइलको लागि अलिकति अपुग भएकोले चाहिँ हाम्रो एउटा सहयोग आएको छ सहयोग चाहिँ हामीलाई उहाँ चाहिँ खास पोखरा निवासी हुनुहुन्छ तर हाल युकेमा हुनुहुन्छ बसन्त राणा मगरज्यू र उहाँ चाहिँ हाम्रो उहाँको ससुराले चाहिँ धरानै हो र उहाँ हाम्रो साथी मदन लिम्बुको आफ्नै भेना है उहाँले चाहिँ यो एसएनएस पार्कलाई चाहिँ रु 40,000 होइन 50,000 यहाँ सहयोग गर्नुभएको छ यो सहयोग रकम चाहिँ आज हामी हस्तान्तरण गर्न आएको छौँ र म के भन्न चाहन्छु भने उहाँ आदरणीय म त भेनाई भन्छु भेना होइन उहाँले योभन्दा अगाडि पनि हामीलाई हामी धरानलाई यो फ्लावर ब्रिज जुन कलर गएको थियो त्यो कलर गर्ने अलिकति यो तपाईँले देख्न सक्नुहुन्छ हरियो पहेँलो सेतो कालो यो फ्लावर ब्रिज कलर गर्दा नि उहाँले हामीलाई रु 50,000 हामीलाई सहयोग गर्नुभएको थियो र उहाँको सहयोगले चाहिँ यो फ्लावर ब्रिज चाहिँ नयाँ रूप पाएको हामीले पाएको छौँ र आज मान्छेहरू देख्न सक्नुहुन्छ टन्नै आउँछ यहाँ होइन घुम्न डुल्न होइन र त्यस्तै आज पनि यो एसएनएस पार्कलाई पनि उहाँले रु 50,000 सहयोग गर्नुभएको छ र म भेनालाई के भन्न चाहन्छु भेना तपाईँलाई बसन्त राणा मगरज्यू भेनालाई चाहिँ हामी सम्पूर्ण धरानवासी र सम्पूर्ण यो एसएनएस परिवारबाट चाहिँ धेरै धेरै र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो रकम चाहिँ म हाम्रो उहाँ चाहिँ आफ्नै सालो हुनुहुन्छ धरान 10 निवासी मदन लिम्बू उहाँ नि हाल हङकङमा हुनुहुन्छ हङकङबाट आउनुभयो उहाँको हातबाट चाहिँ हाम्रो स्वतन्त्र नागरिक समूहको हाम्रो अगुवा रामप्रसाद राईज्यूलाई म रु 50,000 हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु ल म पहिला चाहिँ म हाम्रो साथी मदन लिम्बूलाई दुई शब्द बोलिदिनु म हार्दिक अनुरोध गर्दछु त्यस पछाडि हाम्रो रामप्रसाद साथीले पनि केही बोल्नुहुन्छ तल दोकानतिर भेनाको पोखराको एड्रेस यहाँ मलाई दिनुभएको छ उहाँ चाहिँ पर्दी मुस्ताङ चौक वार्ड नम्बर 17 पोखरामा बस्नुहुँदो रहेछ उहाँले चाहिँ विशेष गरेर आफ्नो बाबाको बाबा आमा बाजे बोजू र माउलीपट्टिको बाजे बोजूको नाममा चाहिँ उहाँले चाहिँ यो चाहिँ उहाँको स्मृतिमा चाहिँ यो सहीद गरिरहनु भएको रहेछ अब यसको लागि चाहिँ हाम्रो अब राम सरले केही भनिदिनुहुन्छ होला होइन मबाट त्यति धन्यवाद नमस्कार सम्पूर्णमा धन्यवाद मदनजी हामीलाई यो जति पनि यो क्षेत्रमा यो श्रम संस्कृति क्षेत्रभित्र हर्का साम्पाङ मेयरको उदय पछाडि उहाँको लिएको एउटा कन्सेप्ट भिजन अनुसार यसलाई चाहिँ पार्क क्षेत्र बनाउने भनेर र श्रम गर्ने पार्क बनाउने भनेर जुन भिजन थियो त्यसअनुसार श्रम गर्दै गरिरहँदाखेरि बस्न एउटा ठाउँहरू पनि चाहिन्छ भन्ने हिसाबले र अरू अब इनबाउन्ड आउटबाउन्ड टुरिस्टहरू आउँदाखेरि अलिकति व्यवस्थित बस्ने ठाउँ होस् भनेर हामीले एसएनएस गार्डन र एसडिएस गार्डन भनेर त्यो कन्सेप्टले हामीलाई दुईवटा समूहलाई वारिपारी मेजुरले चाहिँ छुट्याइदिनु भयो होइन त्यसअनुसार एसडिएस लगभग कम्प्लिटै हुन चाहिँ आइसक्यो होइन हामी चाहिँ बिचमा निकै काम छोड्यौँ भनौँ न ढिलो पनि सुरु गऱ्यौँ र बिचमा नै हाम्रो अलिकति छोडेको कारणले त ढिलो भयो र यो बनाउनलाई जति पनि यो क्षेत्रमा विकास भएको छ यो सम्पूर्ण दाताहरूकै साथ सहयोगबाट भइरहेको हुनाले दाताहरूमै हामी चाहिँ निर्भर छौँ हामीसँग भएको चाहिँ समय हो हामीले चाहिँ समय दान गरिरहेछौँ होइन दिनको 5 घन्टा हामीले अहिले समय दान गरिरहेछौँ र विदेशमा हुने महानुभावहरूले चाहिँ हामी उपस्थित हुन सक्दैनौँ त्यो भएको हुनाले हामी चाहिँ आर्थिक गर्छौँ भनेर उहाँले गरेको चाहिँ सबै चिज श्रमदानबाट मात्रै नहुने होइन किन्नु पनि पर्ने भएको हुनाले हामीलाई आर्थिक क्यासको पनि जरुरत थियो
क्रिप्टो क्यासको परिपूर्ति चाहिँ विदेशमा पठाउने सम्पूर्ण मानवहरूले अहिले पूरा गरिदिनु भएको छ। उहाँहरूलाई हार्दिक नमन भन्न चाहन्छौँ र विशेष गरी बसन्त राणा ज्यू चाहिँ पोखरा निवासी हुनु भए तापनि धरानसँग उहाँको एउटा एक किसिमको एट्याचमेन्ट छ र धरानलाई माया गर्नुहुन्छ। त्यसै अनुभव अघि हाम्रो दिपले पनि भनिसक्नु भयो यो फ्लावर ब्रिजलाई रङरोगन गर्ने काममा पनि उहाँले सहयोग गर्नुभएको छ होइन। अनि त्यस पछाडि फेरि यहाँ यो एसएनएस गार्डन हो तर यस गार्डनको पनि हामीले तिनवटा सेक्सन बनाएको छौँ, चौतारा सेक्सन, लन सेक्सन र गार्डन सेक्सन भनेर। र हामीले यो पहिला चाहिँ चौतारा सेक्सन नै किन निर्माण गऱ्यौँ भन्दाखेरि बस्नको लागि होइन, असुविधा भइरहेको कारणले गर्दाखेरि अहिले हजारौँ पर्यटकहरू आउनुहुन्छ, आरा धरानमा थोरै सीमित व्यक्ति मात्रै बस्ने ठाउँ भएको कारणले सबै बाटैभरि बसिराख्नुहुन्छ। अनि तर यहाँ 1-1.5 सय मान्छे यहाँ अटाउने हाम्रो एउटा योजना हो र यसमा त्यो त भइगयो। र हाम्रो चाहिँ कन्सेप्ट के हो भने अहिले धरानमा धेरै ओल्ड एजका मानवहरू हुनुहुन्छ होइन, घरमा ताकि घरमा यसो तातो पानी तताएर दिनेसम्म कतिको त छैनन् होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरूले न्यास्रोपन होइन भनेपछि यङ केटाकेटीले मात्रै इन्टरटेनमेन्ट होइन बुढाबुढीले पनि चाहिन्छ भन्ने हाम्रो चाहिँ हो क्या। त्यो एउटा कमसेकम हप्ताको एक दिन स्थानीय सरकारले गाडी एउटा व्यवस्थापन गरेर प्रत्येक चोकबाट आउन इच्छुकहरूले भ्याउनेहरूले लिएर हप्ताको एक दिन शनिबार यहाँ ल्याएर यसो गन्धर्वहरूलाई बोलाएर लोकधुनहरू बजाएर एक दिन भए पनि उहाँहरूलाई एउटा इन्टरटेनमेन्ट दिन सक्यो भने उहाँहरूमा एउटा हुन्छ नि स्वास्थ्य पनि हुने होइन, र त्यो नेगेटिभ सोच्ने एउटा भोरू पनि हट्ने र हुनाले त्यसले चाहिँ अन्तत गर्दा राज्यलाई पनि फाइदा र घरका आफ्ना सन्ततिलाई पनि अथवा हुन्छ नि छोराछोरीहरूलाई पनि अरू परिवारलाई पनि अलिकति सुखद हुन्छ जस्तो लाग्छ। किनभने स्वास्थ्य हुनु भनेको सबैलाई फाइदा हो नि त, देशलाई पनि फाइदा हो होइन, घरका परिवारलाई पनि फाइदा हो नि त। त्यो कन्सेप्ट हो, त्यो भोलिको हो। तर आज चाहिँ यी आउँदै अहिले पनि हिँड्नुभयो हजारौँ मान्छे आइसक्यो बिहानदेखि अहिलेसम्म होइन, यति र चलिरहन्छ बस्ने ठाउँ कहीँ छ त छैन अहिले। अनि एसडिएसमा पनि बनिसकेको छैन होइन यहाँ पनि। अनि त्यो भएर हामीले यो छिट्टो एकदम दुध बनाएर हामी 26 गते नै हामी चाहिँ ह्यान्ड ओभर गरिदिउँ भनेर हामीले त्यो सोच्यौँ। त्यस पछाडि अरू बिचको सेक्सनहरू हामी बिस्तारो गर्दै जानेछौँ र त्यो त्यसको लागि आर्थिक अलिक अभाव भएको कारणले हामीले भनेको थियौँ होइन, हाम्रो एउटा आग्रहलाई सुनिदिनु भयो होइन। त्यसको लागि बसन्त राणाज्यूलाई धेरै धेरै धन्यवाद र उहाँको सम्पूर्ण परिवारलाई। र त्यसै गरी अर्को अहिले रिसेन्टली थुप्रै पठाउनु भएको छ, त्यो हामी 26 गते सार्वजनिक पनि गर्छौँ है। र अहिले रिसेन्टली अर्का अरूले नि पठाउनु भएको छ होइन, त्यो पनि म यहाँ भनिदिइहाल्छु है। त यही मौकामा नि काम पनि गर्नुपर्ने यो पनि भएर एकदम व्यस्त भइएको छ। अनि अर्को चाहिँ पदम कुमारी राई फाउन्डेसन, पदम कुमारी राई फाउन्डेसन ललितपुर 26 ढोलाहिटी रहेछ उहाँको कार्यालय चाहिँ। उहाँले चाहिँ खाजा खर्च भनेर 15,000 पठाइदिनु भएको छ रिसेन्टली, भर्खर 2 दिन भयो उहाँले पठाइदिनु भएको छ। अनि अर्को चाहिँ एकजना त्यो पनि फाउन्डेसनकै नामबाट आएको छ, कपिल राई इलाम रहेछ उहाँको चाहिँ। उहाँ फाउन्डेसन चाहिँ आरबिएस राई फाउन्डेसन इलाम उहाँको ठेगाना। र उहाँले चाहिँ यो पैसा चाहिँ अहिले मलाई आइसकेको छैन, म यो सेवा गर्नुभएको छ, मैले त्यति गर्छ 22,222 रुपियाँ पठाइदिनु भएको छ यो चाहिँ टाइल किन्नलाई भनेर। त्यसरी अहिले दुईवटा डोनेसन आएको छ र यो सम्पूर्ण हिसाब किताबहरू हामी 26 गते पनि हामी सार्वजनिक गर्छौँ र कतिजनाको त अब हामीले भनेको पनि छैनौँ होइन, छुटेको छ। त्यो लगभग 10,000 भन्दा माथिको चाहिँ शिलालेखमा पनि हामी राखिदिनु भनेर भनेको छौँ है। त्यसरी
सम्पूर्ण मानवहरुलाई सहयोगी हातहरुलाई हार्दिक नमन भन्न चाहन्छौ र 26 गते बिहान 9 बजे जजलले यो बेन्चहरु सौजन्य गर्नुभएको छ उहाँले चाहिँ अब सबैलाई खबर गर्न अब हामी असमर्थ हुन सक्छौ र यही सन्देशमा अहिले नै म के भन्न चाहन्छु 26 गते 9 बजे बिहान देखि केही विधिहरु गर्ने चाहनुहुन्छ भने त्यही दिन गर्न चाहनुहुन्छ भने 9 बजे आएर विधिहरु गर्दिन त्यसपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ 12 बजे सम्म त्यसो भन्दै म बिदा हुन चाहन्छु धन्यवाद फेरि पनि हाम्रो आदरणीय बसन्त राणा मगर थियौ त्यो पोखर निवासी भएर पनि हाम्रो धरानलाई यो सँग सेकेन्ड पल्ट हो उहाँले सहयोग गर्नु भएको यो भन्दा अगाडि पनि उहाँले यो ब्रिजलाई फ्लावर ब्रिजलाई कलर गर्नु सहयोग गर्नु भएको थियो त्यतिखेर नि हामी उहाँप्रति एकदम आभारी छौँ र अझै पनि यो हाम्रो स्वतन्त्र नागरिक समाजले जुन यो यो एउटा सानो ब्रिजहरू बस्ने एउटा पार्क बनाउँदैछ यसको लागि फेरि सहयोग गर्नुभयो यसको लागि वान्स अगेन अब थ्याङ्क यू सो मच होइन बसन्त राणा मगर थियो होइन धन्यवाद ल बाबु बसन्त राणा मगर ज्यूबाट आएको रकम हस्तान्तरण भइसकेको छ उहाँ पोखरा निवासी हुनुहुन्छ र अहिले युकेमा हुनुहुन्छ र उहाँले फेरि पनि आज पनि सहयोग गर्नुभएको छ योभन्दा अगाडि पनि सहयोग गर्नुभएको थियो उहाँलाई हाम्रो च्यानलको तर्फबाट पनि सम्पूर्ण धरानवासीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक उहाँप्रति नमन हार्दिक आभार हार्दिक कृतज्ञ छौँ हामी पोखरा वासी भएर पनि उहाँले धरानलाई सम्झिनु भएको छ उहाँ एकदमै मनकारी व्यक्ति हुनुहुन्छ यो हामीले थाहा पाइसकेको छौँ र उहाँको त्यो ठुलो मनप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरू जस्तै मनकारी व्यक्तिहरूकै कारणले गर्दाखेरि धरानमा अहिले यो खालको भनौँ न सकारात्मक ऊर्जा मिलिरहेको छ धरानलाई धरानवासीहरूलाई सकारात्मक कामहरू सम्पन्न भइरहेको छ वास्तवमा यो चाहेर मात्र पनि नहुँदो रहेछ अघि हाम्रो रामदाईले भन्नुभयो जस्तै हामी श्रमदान त गर्छौँ तर हरेक कुरो श्रमदानले प्राप्त नहुने जस्तो सामग्रीहरू किन्नु पर्यो होइन यहाँ श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई खाजा पानी पनि खुवाउनु पर्यो ती सबै कुराहरूको लागि सहयोग अति आवश्यक छ आर्थिक सहयोग विशेष गरी र त्यसमा बसन्त राणा मगर उहाँहरू जस्तै मनकारी व्यक्तिहरूको कारणले गर्दाखेरि नै ती आवश्यकताहरू परिपूर्ति भइरहेको छ र यो श्रमदान अभियान पार्क निर्माणको काम धमाधम भइरहेको छ जसमा नम्बर यो आगामी आइतबार औपचारिक रूपमा यो उद्घाटन र स्थानीय सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ यो साउन्ड बक्स राख्नको लागि बनाएको होइन त यो हजुर हो अब राख्न जाने हो सर ए ल यो चाहिँ साउन्ड बक्स छ यसमा ओहो ल ल हेरौँ त साउन्ड बक्स कस्तो छ ओहो ल अब श्रम संस्कृति पार्कमा यो साउन्ड बक्स रहनेछ अरे यो त मुढा जस्तो छ त नि हजुर अनि यो चाहिँ अब रुख रुखमा झुन्डाउने होइन सर चक्र ए राख्ने हजुर विभिन्न कसरी एडजस्ट गर्न सकिन्छ अब यो यसलाई पानीले पनि केही हुँदैन नि त यसलाई हजुर ए टक्क यहाँ अँ रुखमा यसरी राख्ने अनि त्यहाँनिर साउन्ड बक्स गरेर अनि यो माथि ठक्र राखेर बाँध्ने ए जम्मा कतिवटा पो छ साउन्ड बक्स दसवटा हजुर ए जम्मा दसवटा यहाँ चारवटा रहेछ चारवटा चार तल गरेर जाम गरिदिएको
Dosmana bro, you flower bees lay our tea hat lagu or jilimili banoni, sazoni, sundar banoni, kambai regusa, you sordupul, sordupulma. रहेको यो फ्लावर ब्रिज पनि भनिन्छ यसलाई र यो पुल पार गरेर नि यता ओसो पार्क श्रम संस्कृति पार्क एसएनएस पार्क लगायत क्षेत्र आराधना जान सकिन्छ र यो पुल मा रहेको यो एकदमै माथि फ्लावर ब्रिज बनेको यो माथि जुन एकदमै आकर्षक बनेको छ यसलाई झिलिमिलि बनाउनको लागि यो तारहरू विस्तार गर्ने काम भइरहेको छ र यो वडाको बजेटबाट हो वडाको बजेटबाट हजुर यो आज देखि का नम्बर 13 अ 13 नम्बर वडाले हजुर अ अस्ति एस्टिमेट गर्न तपाईहरु नै आउनुभयो एस्टिमेट गर्न आयो अस्ति एस्टिमेट गर्न अर्को हिसाबमा गरे त त्यसले बजेट नपुग्ने भयो यो के गर्न हाम्रो नेपालको बजेट अलिक निम्नै छ त्यसले गर्दा खेरि अहिले चाहिँ त्यतिखेर कस्तो थियो एस्टिमेट अहिले के गरियो हाम्रो अर्को त्यो पाइप वाला झिल्मिल लाउने एस्टिमेटमा थियो हैन अहिलेको चाहिँ हाम्रो यो जनरल सिम्पल जुन तयारमा लगाइन्छ लगाइन्छ त्यसलाई मात्रै पुरै गर्ने हिसाबमा किन के भो सर त्यो अब त्यसलाई कति लाग्ने हो त्यसलाई 50-60 को हारारी 50-60 हजार लाग्ने भो अनि त्यो बजेट अहिले केरे वडामा चाहिँ खर्च गर्न सकिन्छ नदेखेको कारणले गर्दा यो चाहिँ कतिमा काम हुन्छ यो यो त्यस्तो 10-15-20 सम्म हुन्छ र त्यो चाहिँ हामीले एक्चुअली भन्न सक्छौँ हैन अनुमान गर्ने हो हजुर त्यति होला ए भनेपछि तीनवटा यो भन्नु न यहाँ एउटा एउटा बीचमै अर्को पल्लो छेउमा तीन ठाउँमै लगाइन्छ यो आज बेलुका देखि नै यो झिलिमिली हुन्छ अब आज बेलुकैसम्म गाह्रै छ किनकि हाम्रो जनशक्ति कम छ र जनशक्ति स्रोत साधन पनि कम छ हाम्रो भरेङहरू पनि अलिक सुबिस्ता छैन होइन अनि त्यसले गर्दा होइन आज सकिन्छ भने अलिक ग्यारेन्टी छ ए हो र यो त्यस्तो समय लाग्छ यसलाई लाग्छ यो सानो सानो क्लिप गर्दै गर्दा मिलाउँदै रहनु पर्ने हुन्छ होइन किनकि हेर्दाखेरि चाहिँ केही होइन जस्तो लाग्छ होइन समय जस्तो लाग्छ ए भनेपछि जम्मा कति के भन्ने अब त्यो कति बन्डल हुन्छ कि तार अथवा के हुन्छ कति लाग्ने देखिन्छ यो हामीले अहिलेलाई यो झिलिमिलीलाई यस्तोमा 75 मालाको हिसाब गरेका छौँ ए र अरू तारहरू अग्रम पक्रम अब यो ब्यान्डेज यो हाम्रो त्यो तार छ यो प्रयोग समय लाग्ने भने हामी यो तार प्रयोग गर्दा हिँड्नलाई नै हामीले समय लाग्छ ए त्यसलाई बान्नु पऱ्यो बान्नलाई मिलाउँदा यो गर्नलाई नै त्यो समय लाग्छ भनेपछि आज यो एउटाको त सकिन्छ यो एउटा त सकिहाल्छ एउटा त अब एक घन्टामा सकिन्छ हजुर तर तिनवटाको गर्दाखेरि अलिक अब के मानिस हो काम गर्दा बिजनेस त हुँदैन फेरि 12 बजिसक्यो होइन भोलिसम्ममा जस सकेसम्म बेकै बाल्न कोसिस गर्छौँ भयो भने भोलिसम्म चाहिँ पक्कै बल्छ पर दुईवटा बाँकी रहे पनि यो एउटा सकेर यसमा त बाल्दिँदा भनि एउटा त्यसरी त्यो भएन किनभने दिएपछि हामी एकैचोटि लाइन दिन्छौँ कि मिसिङ गरेर अनि लास्टमा लाइन दिने भएको त्यो भएको किनकि त्यो एउटा बाल्दै गाउँ अपलोड गर्दा गाउँ भन्ने हिसाबमा गरे काम गरेको भए त्यो हिसाबले गर्दाखेरि एकपल्ट बालिन्छ तपाईँहरू चाहिँ विद्युत शाखाको नगरपालिकाको नगरपालिकाको सडक बत्ती व्यवस्थापन शाखाको कर्मचारी कर्मचारी यो वडाको बजेटले फ्लावर बिज अब लाई झिलिमिले बनाउने काम भइरहेको छ यहाँ सामानहरू सबै ल्याउनु भएको छ उहाँहरूले अहिले तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ तिनजना तिनजना खटिराख्नु भएको छ ठिक छ हजुर समय लाग्ने हो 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 चुटिन्छ फेरि अनि फेरि यो कतै मिस्टेक भयो अथवा के हुन्छ नि त्यो गुजुल्टियो भने मिलाउँदाको हैरान हुन्छ यता ठिक ठिक निकै समय लाग्छ यतापट्टि यो जुन एसएनएस पार्क क्षेत्रमा राख्ने कुर्सीहरूको लागि ती कुर्सीलाई कलर गर्ने काम पनि भइरहेको छ Thank you.
बडाको बजेट बडा हो अब यो टाली लाउँदा पनि त यहाँ बिरुदै आको थियो काम गर्न त पाइदैन नि काम गर्न थालेछ बिरु त भइहाल्छ तर विरोध भयो भनेर सही कामका लागि त विरोधलाई पनि खप्नु पर्यो क्या खपेर होइन अगाडि बढ्नु पर्छ अहिले यो वडाले नै उहाँ जानुभएको थियो आफै बिचरा होइन त्यो फुलमा त यसो यसो झिलिमिली बत्ती चाहिँ लाउनु पर्यो तिहारलाई चाहिँ बोलाउने व्यवस्था गर्नु पर्यो भनेर ठिक छ आउँदै गरेका चाडबाडलाई स्वागत सम्मान गरौँ भनेर अहिले यो सुरु गरेका छौँ र अबका दिनहरूमा पनि यसलाई संरक्षण कसरी गर्न सकिन्छ कसरी लिएर जान सकिन्छ भन्ने कुराहरू लिएर जाने यसबाट चाहिँ हाम्रो विद्युत प्रोजेक्ट वार्षिक बजेट हुन्छ त्यसैबाट सबैतिर चाहिँ मिलाउँदै अगाडि बजेट ओके ल्याएर चाहिँ यसले पूर्ण त पाउँदैछ पावर बिजुली अब अहिले तपाईँको हामीले यो गमला राखेका छौँ तर यो गमलाको फुलले हामीलाई अहिले सम्भव भएको देखिँदैन हो त्यहाँ देख्नु भएको थियो आदि युदी बिरुवाहरू चाहिँ उनीहरू चाहिएको छ पहिले यहाँ लालीगुरा सामा समूह हुनुहुन्थ्यो उहाँहरू आएर चाहिँ दैनिक चाहिँ पानी लाउने मलहरू चाहिँ गर्ने गर्दैन थियो अहिले बिचमा चाहिँ के भएर उहाँहरूको चाहिँ अलिकति निष्क्रिय हुनुभएको छ होइन अब जस्तै यहाँ जस्तै उसको कलो छेउमा पनि चाहिँ दुईतिरबाट चाहिँ लाउनुपर्ने देखिन्छ चाहिँ यसरी नै चाहिँ दुईपट्टि नै चाहिँ बगमबेल लगाएर त्यहाँदेखि बिचको पाटोमा पनि चाहिँ हामीले अलिक ठुल्ठुलो गमलाहरू लिएर आउन सकेर त्यसमा लाउन सक्यौँ र त्यो पनि गएर यसै भयो भने चाहिँ अनि यसको अलिकति पूर्णता पनि पाउन सक्छ अब भने अगाडि कामका लागि अगाडि बढ्नुपर्छ ल एसएनएस पार्कलाई हाम्रो दाइले चिटिक्कै बनाउँदै हुनुहुन्छ यो जुन टाली बिहान लाउँदै हुन्थ्यो अहिले म मध्य दिनमा आएको छु 12 बज्यो र अहिले उहाँहरूले यसलाई सफाइ पनि गर्दै हुनुहुन्छ ओहो साँच्चै नै यो माटो जस्तै ढुङ्गा जस्तै कलरको टाली रहेछ र एकदमै राम्रो नेचुरल कलरै दिइराखेको छ यसले भनौँ न आइतबार यो उद्घाटन गर्ने र स्थानीय सरकारलाई ह्यान्डओभर गर्ने तयारी भइरहेको छ जसले गर्दाखेरि हाम्रो यहाँ जो श्रमदाता दाजुहरू दिन रात राति साँझ 9 बजीसम्म पनि उहाँहरू काम गरिराख्नु भएको छ एकदमै मेहनती दाइहरू हुनुहुन्छ यहाँ उहाँहरूको यो श्रमदानलाई श्रमको कार्यलाई कामलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद जसले यति राम्रो काम गरेर यो पार्क बनाइदिँदै हुनुहुन्छ र सरकारलाई स्थानीय सरकार स्थानीय तह भरान उपमहानगरपालिकालाई उहाँले हस्तान्तरण गरिदिँदै हुनुहुन्छ अबको 2-4 दिन पछाडि आइतबार भनौँ न औपचारिक रूपमा ह्यान्डओभर गर्दै हुनुहुन्छ विद्यार्थीहरू माथि आएर धरान घुमेर फर्किँदै हुनुहुन्छ साना विद्यार्थीहरू पक्कै पनि मन्टेश्वरीबाट आएको हुनुपर्छ विद्यार्थीहरू ब्लसम मन्टेश्वरी ओहो कहाँ पुगेर आउनुभयो कसकोमा ल हर्क साम्पाङकोमा ल हेर्नुहोस् हर्क साम्पाङकोमा पुगेर आएको भन्दै हुनुहुन्छ अनि के देख्नुभयो तपाईँहरूले लायन स्नेक पनि देख्नुभयो अरे बाफ्रे अनि अरू के देख्नुभयो दुईवटा मात्रै अनि त्यहाँनिर यत्रो ए खोला पनि अनि ढुङ्गा पनि अरू फ्लावर फ्लावर पनि होइन अनि कत्रो ठुलो स्ट्याचु देखेन मूर्ति के गर्दै थियो बाजेले राति भएकोमा ओहो अनि आज चाहिँ के देख्नुभयो
Aja. Oke. Thank you.